हेलो एभ्रिवान यो भिडियोमा चाहिँ म नेपालको सोशल सेक्युरिटी अन्तर्गत रहेको हेल्थ इन्स्योरेन्स पोलिसीको बारेमा भन्न गइरहेकी छु। नेपालको कन्डिसनमा हेर्ने हो भने चाहिँ हेल्थ केयरमा धेरै प्रब्लम्सहरू छन्। तर यसलाई 5 वटा क्राइटेरियामा छुट्याउने हो भने चाहिँ एउटा चाहिँ इम्पोभरेसिङ केयर, अर्को चाहिँ इन्भर्स केयर, त्यसैगरी मिसडाइरेक्टेड केयर, अनसेफ केयर र फ्र्यागमेन्टेड केयर छन्। अब यो इम्पोभरेसिङ केयर भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो केयर जसले चाहिँ फाइनान्शियल बर्डन एकदमै धेरै दिन्छ, जसले चाहिँ एउटा मान्छेलाई पोभर्टीतिर धकाल्छ हो, त्यसलाई चाहिँ इम्पोभरेसिङ केयर भनेर भनिन्छ। जसमा चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर हुन्छ। हेल्थ केयर सर्भिसेस लिनको लागि धेरै पैसा खर्च हुन्छ। धेरै आउट अफ पकेट एक्सपेन्डिचर हुन्छ भने त्यस्तोलाई चाहिँ इम्पोभरेसिङ केयर भनिन्छ। र यदि हामीले यही कुरा नेपालको कन्टेक्स्टमा अझै प्राइभेट हस्पिटल्समा हेर्ने हो भने त्यो एकदमै रिलेटेबल छ नि त। अनि मिडल इन्कम भएको फ्यामिलिजहरू र लो इन्कम भएको फ्यामिलिजहरूले चाहिँ हेल्थ केयर अफोर्ड गर्न नै गाह्रो पर्ने हुन्छ। त्यसैगरी अर्को भनेको चाहिँ इन्भर्स केयर। अब नेपालमा यति धेरै ग्याप छ बिट्विन नलेज अनि त्यसपछि रिसोर्सेसहरूको एभाइलेबिलिटी र एक्सेसिबिलिटीमा। जस्तै अब अर्बन एरियामा मान्छेहरूलाई हेल्थको बारेमा हेल्दी लाइफस्टाइल अथवा हुन्छ नि हेल्थ इन्फर्मेसन एन्ड कम्युनिकेसन धेरै छ इन कम्पेरिजन टु द्याट अफ रुरल एरियाज। अनि के पनि भइदियो भन्दाखेरि नलेज पनि हेल्थ रिगार्डिङ नलेज पनि अर्बन एरियामै, अनि त्यसपछि हेल्थ रिगार्डिङ सर्भिसेसहरू पनि अर्बन एरियामै धेरै हुँदाखेरि चाहिँ रुरल एरियाको मान्छेहरू जसमा नलेज छैन उनीहरूसँग रिसोर्सेस पनि भएन भनेको जसलाई धेरै चाहिनुपर्ने हो उसलाई नै धेरै हेल्थ सर्भिसेसहरू चाहिँ उनीहरूलाई नै धेरै पहुँच भएन। त्यही भएर चाहिँ इन्भर्स केयर, दोज हु निड आर नट गेटिङ। त्यसै गरी अर्को चाहिँ मिसडाइरेक्टेड केयर। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै जसो चाहिँ हेल्थ केयर सर्भिसेसहरू चाहिँ क्युरेटिभ एस्पेक्टतिर मात्रै फोकस्ड छन्। प्रिभेन्टिभ एस्पेक्ट, प्रमोटिभ एस्पेक्टतिर चाहिँ फोकस्ड नै छैनन्। सो इट्स देयर इज अ ह्युज प्रब्लम अफ मिसडाइरेक्टेड केयर। अनि इट्स अ च्यालेन्ज इन इट सेल्फ। अनि अर्को भनेको चाहिँ अनसेफ केयर हो। अनसेफ केयरमा चाहिँ सेनिटेसन मेन्टेन नहुने, अनि त्यसपछि स्टेरिलाइजेसन अथवा त्यो हस्पिटल वेस्टहरूलाई प्रपर म्यानेज गर्ने त्यस्तोहरू चाहिँ राम्रो छैन। त्यही भएर एउटा वान अफ द मेजर च्यालेन्जेस भनेको प्रब्लम्स इन हेल्थ केयर हो। त्यसै गरी अर्को भनेको फ्र्यागमेन्टेड केयर हो। फ्र्यागमेन्टेड केयरमा चाहिँ अब मानिलिउँ एकजना चाहिँ कार्डियोलोजिस्टकोमा जानुभयो भने उसको चाहिँ हार्टको कुरा मात्रै आउने भयो होइन, उसको अरू फङ्सन्सहरू अब जस्तै मेबी उसलाई हाइपरटेन्सनको प्रब्लम छ कि डायबिटिजको प्रब्लम छ कि भनेर त्यतातिर, अनि अरू हेल्थकै एस्पेक्ट्सहरूमा पनि फोकस्ड हुन पर्यो। नट ओन्ली इन स्पेसलाइज एस्पेक्ट होइन, होलिस्टिकली उसलाई ट्रिट गर्न पर्यो। त्यसै गरी उसलाई होलिस्टिकली ट्रिट गर्ने बेलामा चाहिँ उसको बडीलाई मात्रै होइन, उसको इन्भाइरोमेन्टलाई पनि, उसको बिहेभियरलाई पनि हेर्न पर्यो। अब जस्तै उसको न्युट्रिसनको बारेमा, उसको अकुपेसनल हेल्थको बारेमा, उसको वर्क प्लेस इन्भाइरोमेन्टको बारेमा पनि सोधिनु पर्यो। त्यही भएर एउटा हेल्थ केयर चाहिँ फ्र्यागमेन्टेड नभइकन होलिस्टिक भयो भने मान्छेले चाहिँ पूर्ण लाभ लिन सक्छ हेल्थ केयर सर्भिसको। अब यही कुराहरूलाई एड्रेस गर्दै र 2071 BS अथवा 2014 AD को नेसनल हेल्थ पोलिसीमा भनिए अनुसार युनिभर्सल हेल्थ कभरेज गर्ने भनेर प्लान छ नि, यसलाई इन्स्योर गर्नको लागि सोशल सेक्युरिटी प्रोभिजन चाहिँ नेपालमा इन्ट्रोड्युस भयो 2072 BS मा। यो हेल्थ इन्स्योरेन्स पोलिसी चाहिँ एउटा सोशल सेक्युरिटी प्रोग्राम हो गभर्मेन्ट अफ नेपालको, जहाँ चाहिँ क्वालिटी अफ केयर सबैलाई इक्वली नै प्रोभाइड गर्ने हेतुले चाहिँ यो प्रोग्राम आएको हो, सो द्याट फाइनेन्शियल बर्डन क्यान बी मिनिमाइज्ड। अनि यो सबैभन्दा सुरुमा 2072 BS मा कैलाली डिस्ट्रिक्टमा एप्लाई भएको थियो। त्यसै गरी 2073-74 मा चाहिँ बागलुङ र इलाम डिस्ट्रिक्टमा भएको पाइलट भयो होइन। त्यसै गरी अहिले आइपुग्दाखेरि चाहिँ 2076-77 BS मा आइपुग्दाखेरि अहिले चाहिँ 75 नेपालको 77 डिस्ट्रिक्ट्स मध्ये 75 डिस्ट्रिक्ट्समा चाहिँ यसको पहुँच छ, एक्सेप्ट ललितपुर एन्ड काठमाडौँ हो, यो भक्तपुर होइन। ललितपुर र काठमाडौँ बाहेक दुईटा डिस्ट्रिक्टमा चाहिँ सोशल सेक्युरिटी अन्तर्गत हेल्थ इन्स्योरेन्स पोलिसी आइसकेको छ। अनि यसको फिचर्सहरू भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ भोलिन्टरी प्रोग्राम हो, यो चाहिँ आइटी बेस्ड हो, फ्यामिली बेस्ड हो र क्यासलेस हो। अब यसको अब्जेक्टिभ भनेको चाहिँ हेल्थ
फुल कभरेज अफ हेल्थ सर्भिसेस अनि मल्टिसेक्टरल अप्रोचहरू पनि इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। यसलाई इक्विटी हेल्थ केयर सर्भिसेसमा इक्विटी मेन्टेन गर्ने, क्वालिटी मेन्टेन गर्ने, अनि यो आउट अफ पकेट एक्सपेन्डिचर हुन्छ नि त्यसलाई घटाउने, फाइनेन्सियल हार्डसिप एउटै हो कुरा त, दुईटा पोइन्टमा लेखेछु, फाइनेन्सियल हार्डसिपलाई घटाउने। अनि यसको चाहिँ अब कसले कसरी कन्ट्रिब्युट गरेको हुन्छ त भनेर हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्रम प्रोडक्टिभ टु नन प्रोडक्टिभ, लो रिस्क टु हाई रिस्क, त्यसै गरी फ्रम रिच टु पुवर। अब म यसलाई चाहिँ एक्सप्लेन गर्दै जान्छु। अघि नै चाहिँ फ्यामिली बेस भन्ने कुरा आएको थियो नि त होइन। एउटा फ्यामिलीले चाहिँ एउटा फ्यामिलीमा यदि 5 जना मेम्बर हुनुहुन्छ भने चाहिँ उहाँहरूले इनरोल गर्दाखेरि 3500 तिर्नु भयो भने चाहिँ 5 जना फ्यामिली मेम्बरको लागि चाहिँ उहाँहरूले 1 लाखसम्मको स्वास्थ्य सुविधाहरू पाउनुहुन्छ। त्यसै गरी अब उहाँको घरमा 5 जना भन्दा धेरै, अब जस्तै 6 जना हुनुहुन्छ भने एकजनाको लागि चाहिँ उहाँले एक्स्ट्रा 700 रुपिस तिर्नुपर्ने हुन्छ पर इयर। अनि त्यो गरेपछि चाहिँ उहाँले 700 तिरिसक्नु भएपछि चाहिँ एकजना फ्यामिली मेम्बरले 20,000 सम्मको स्वास्थ्य सेवा चाहिँ लिन पाउनुहुनेछ। अब यो चाहिँ कस्तो हो भन्दाखेरि इक्विटी मेन्टेन गर्नको लागि एउटा प्रोडक्टिभ पपुलेसनले अब सबैले ट्याक्स त तिरेका हुन्छौँ होइन, प्रोडक्टिभ पपुलेसनले नन प्रोडक्टिभ पपुलेसनलाई हेल्प गर्ने, त्यसै गरी लो रिस्कले हाई रिस्कलाई हेल्प गर्ने, रिच टु पुवरलाई हेल्प गर्ने एउटा पोलिसी हो। अनि यसमा चाहिँ अब फ्यामिली मेम्बर्सहरूले नै प्राय अब आफ्नो यो इनरोलमेन्टभन्दा अगाडि नै 5 जना मेम्बरलाई 3000, 5 जना मेम्बर भएकोले 3500 तिर्नुहुन्छ, अनि एडिसनल मेम्बरलाई 700 रुपिस तिर्नु भएर 1 लाख जतिको स्वास्थ्य सुविधा र मेम्बर थपिने बित्तिकै 20,000 जतिको स्वास्थ्य सुविधाहरू चाहिँ पाउनुहुनेछ। यो एकदमै राम्रो प्रोग्राम हो जसमा चाहिँ पहिला सर्भिस त्यो इनरोल गरिसकेपछि, इनरोल भइसक्नु भएपछि उहाँहरूले चाहिँ सर्भिस कुन ठाउँबाट लिने भनेर एउटा सर्भिस पोइन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ र यदि त्यो ठाउँमा चाहिँ त्यो सर्भिस अभाइलेबल छैन भने उहाँहरूले चाहिँ रिफर गरेर जुन ठाउँमा त्यो सुविधा लिन मिल्छ त्यो ठाउँमा चाहिँ गएर उहाँहरूले हेल्थ केयर सर्भिस चाहिँ लिन पाउनुहुनेछ। र अब यसको कभरेजको कुरा गर्ने हो भने चाहिँ नि यो चाहिँ नेपालको अघि नै भने जसरी नै 75 वटा डिस्ट्रिक्ट्समा इम्प्लिमेन्ट भएको छ, 2टा डिस्ट्रिक्ट्समा भएको छैन। र यो ग्रोथ हेर्ने हो भने चाहिँ बढ्दै बढ्दै गएको छ। इनरोलमेन्ट 2072-73 मा 13,000 भन्दा बढी हुनुहुन्थ्यो भने त्यसै गरी 73-74 मा आउँदाखेरि 2 लाख अलमोस्ट 30,000 हुनुभयो। त्यसै गरी 74-75 मा आउँदाखेरि 1 लाख के अरे सरी कति 11,30,575 पिपल हुनुभयो। अहिलेसम्म 2076-77 मा आइपुग्नु हुँदाखेरि चाहिँ 14% पिपललाई चाहिँ हेल्थ इन्सुरेन्स उस कभर भएको छ है। नेपालको पपुलेसनमा चाहिँ इन्सुरेन्सले 14% अफ द टोटल पपुलेसनलाई कभर गरेको छ। अब यसमा हेर्ने हो भने चाहिँ यसको नम्बर अफ इनरोलमेन्ट चाहिँ चितवनमा धेरै छ, त्यसै गरी झापामा धेरै छ, पाल्पामा धेरै छ, सुनसरीमा धेरै छ र कास्कीमा धेरै छ। अब हामीले यसलाई 100% उ गर्नलाई चाहिँ 100% कभरेज गर्नलाई चाहिँ के गर्नुपर्छ भनेर कुरा आउँदाखेरि चाहिँ अब इन्फर्मेसन र कम्युनिकेसन एक्सटेन्ड गर्न पर्यो होइन। उनीहरूलाई थाहा हुनु पर्यो सोसियल हेल्थ इन्सुरेन्स के हो, कसरी लिन सकिन्छ भनेर। यसमा चाहिँ रेडियो, टेलिभिजन, प्याम्फलेट, होर्डिङ बोर्ड्सहरूबाट अथवा इन्फर्मेसन कम्युनिकेसन सिस्टमलाई चाहिँ एकदमै स्ट्रेङ्थन गरेर यसको बारेमा थाहा दिन पर्यो। त्यसै गरी कम्पिटेन्ट प्रोफेसनल्सहरूलाई चाहिँ यो काम गर्न पर्यो, असाइन गर्न पर्यो, इन्स्योर कम्पिटेन्ट प्रोफेसनल्स द्याट्स राइट। अनि त्यसै गरी अर्को चाहिँ रेजिङ द नम्बर अफ इनरोलमेन्ट। यसलाई चाहिँ नम्बरहरू एभ्री इयर हामीले युनिभर्सली कभर गर्ने भइसकेपछि डिफ्रेन्ट स्ट्राटेजिजहरू लगाएर कभर गर्नु पर्यो। त्यसै गरी अझै भल्नरेबल ग्रुपहरूलाई चाहिँ त्यो एउटा कम्युनिटीमा कसले धेरै चाहिएको छ त भनेर हामीले सर्भिलियन्स गरेर हामीले उहाँहरूसँग पुगेर इनरोल गराउन चाहिँ सकिन्छ। त्यसै गरी यसको चाहिँ इन्फर्मेसन त अघि नै आइसक्यो, धेरैचोटि आइसकेको छ इन्फर्मेसन त। अब यसको लागि 100% कभरेज गर्नको लागि त एउटा मात्रै सेक्टर नभइकन मल्टी सेक्टरल एप्रोच चाहिन्छ। त्यही माथि पनि अझै धेरै चाहिने भनेको पोलिटिकल विल हो, जहाँ चाहिँ इम्प्रुभड गभर्नेन्स, त्यसै गरी कम्युनिटी पार्टिसिपेसन, त्यसै गरी जेन्डर सेन्सिटिभिटी, सस्टेनेबल फाइनेन्सिङ, डिसेन्ट्रलाइजेसन, इन्हान्स्ड पोलिटिकल विल, इन्हान्स्ड रेस्पोन्सिबिलिटी अफ द इन्डिभिजुअल इन हेल्थ केयर सिस्टम। यो गर्यौँ भने चाहिँ हामीले यो कुराहरू अझै थप गर्यौँ भने चाहिँ युनिभर्सल हेल्थ इन्सुरेन्स प्रोग्राम चाहिँ ल्याउन सक्छौँ।
युनिभर्सल सोसल सेक्युरिटी। अब अर्को हाम्रो च्यालेन्जेस के छन् भन्दाखेरि चाहिँ के छन् च्यालेन्जेस भन्दाखेरि मिटिङ द एक्सपेक्टेसन अफ इन्स्योर्ड पिपल, उहाँहरूको सबै सर्भिसेसहरू बिट इन मेडिसिन लिँदाखेरि पनि स्ट्यान्डर्ड मेडिसिन्स पाउनु पर्यो होइन। त्यसै गरी इनरोलमेन्ट नम्बर रेज गर्ने, एभाइलेबिलिटी र एक्सेसिबिलिटीलाई इन्स्योर गर्ने, अनि टार्गेट ग्रुपलाई आइडेन्टिफाई गर्नु पनि एउटा च्यालेन्ज नै छ। जस्तै अल्ट्रा पोरहरू, उहाँहरूको कम्युनिटीलाई आइडेन्टिफाई गरेर उहाँहरूलाई इनरोल गराउनु पनि एउटा च्यालेन्ज हो। त्यसै गरी इन्सुरेन्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई अझै स्ट्रेङ्थन गर्नुपर्ने छ, जुनको पर्फर्मेन्स चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने छ भनेर छ। त्यसै गरी फ्रेगमेन्टेड सोसल हेल्थ सेक्युरिटी सिस्टम, यसलाई अझै डिसेन्ट्रलाइज त हुन पर्यो, तर एट द सेम टाइम यो चाहिँ अन्डर द सेम भिजन त्यसमा चाहिँ काम गर्नु पर्यो। त्यसै गरी मेन्टेनिङ द रिन्युअल अफ दिस स्किम 75मा 75 डिस्ट्रिक्ट्समा इम्प्लिमेन्ट भइसकेको छ र अझै पनि यो चाहिँ सबैतिर डिस्ट्रिब्युट हुन्छ भन्ने छ होइन नेपाल गभर्मेन्टको, हामी सबैको। अनि अर्को च्यालेन्ज भनेको लो कम्पिटेन्ट वर्कफोर्स, लो रिसोर्स एन्ड हाई पपुलेसन पनि वान अफ द च्यालेन्जेस नै हो। अब हामीले काठमाडौँ र ललितपुरमा गर्न के अरे हेल्थ इन्सुरेन्स सिस्टम इस्टाब्लिस गर्न नसकेको कारण चाहिँ धेरै पपुलेसनहरू हुनुहुन्छ, उहाँहरूको निड्सलाई फुलफिल गर्नको लागि इन्फ्रास्ट्रक्चर्स र रिसोर्सेसहरू त्यही अनुसारको बन्नपर्छ। त्यसको लागि चाहिँ त्यही भएर त्यसको लागि चाहिँ अलिकति व्यवस्थित नभइसकेको हुनाले त्यो दुईवटा डिस्ट्रिक्टमा चाहिँ एक्सटेन्ड नभएको, बिस्तारै होला पनि। थ्याङ्क यू सो मच। यति नै हो सोसल सेक्युरिटीको कुरा, त्यही माथि पनि हेल्थ इन्सुरेन्समा टु बी स्पेसिफिक हेल्थ इन्सुरेन्स पोलिसीको बारेमा यति नै हो। थ्याङ्क यू सो मच फर वाचिङ।